नमस्कार, बोधी समाचारमा स्वागत छ। म करुणा। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। बहुप्रतिष्ठित 2567 बुद्ध जयन्ती लुम्बिनीमा भव्य रूपमा मनाइयो। विशिष्ट अतिथिहरूलाई भगवान बुद्धको पवित्र जन्मस्थलमा न्यानो स्वागत। 2567 बुद्ध जयन्तीको अवसरमा लुम्बिनी विकास कोषद्वारा भव्य कार्यक्रमको आयोजना। बृहत् लुम्बिनी गुरु योजना थालनी गर्न तत्पर रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। 2567 बुद्ध जयन्तीको अवसरमा श्रद्धेय धम्मोती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहारमा बुद्ध पूर्णिमाको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न। 2567 बुद्ध जयन्तीको अवसरमा विभिन्न विहारहरूमा विशेष पूजापाठ सम्पन्न। विहारहरूद्वारा बुद्धको अस्थि धातु प्रदर्शन सहित नगर परिक्रमा। र 2567 बुद्ध जयन्तीको अवसरमा नेपाल सरकार नागरिक उड्डयन मन्त्रालय तथा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आयोजनामा नुब्री समाज कल्याण गुम्बामा बुद्ध पूजा सम्पन्न। अब समाचार विस्तारमा। बहुप्रतीक्षित 2567 बुद्ध जयन्ती लुम्बिनीमा भव्य रूपमा मनाइएको छ। प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूको विशेष उपस्थितिले कार्यक्रमको भव्यता पाएको हो। लुम्बिनी विकास कोषले गरेको यो कार्यक्रमले विश्वलाई एउटा नयाँ सन्देश दिन सफल भएको छ। यसै सम्बन्धी एक रिपोर्ट। 2567 बुद्ध जयन्तीको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनी जकिजकाउ भएको छ। बुद्ध जयन्तीका अवसरमा बिहान लुम्बिनीमा बृहत शान्ति र्याली निकालिएको छ। लुम्बिनी विकास कोषले बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2080 को लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित विशिष्ट व्यक्तिलाई लुम्बिनीमा आमन्त्रण गरेर कार्यक्रमको आयोजना गरेको हो। औपचारिक समारोहअघि धार्मिक पूजासँगै मायादेवी मन्दिर हुँदै विभिन्न झाँकी सहित सम्मेलन केन्द्रसम्म शान्ति र्याली निकालिएको थियो। विशेष समारोहमा लुम्बिनी विकास कोषका अध्यक्ष एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिले बहादुर चौधरी, प्रतिनिधि सभा प्रदेश सभा सदस्य, स्थानीय सरकार प्रमुख, कूटनीतिक नियोग, विदेशी पाहुनाहरूको उल्लेख्य सहभागिता रहेको थियो। लुम्बिनी विकास कोषको आयोजनामा 3 दिनसम्म राष्ट्रिय पर्वका रूपमा मनाइने बुद्ध जयन्ती अन्तर्गत वैशाख 22 गतेलाई ऐतिहासिक बनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुखत्वमा समारोहको उद्घाटन भएको थियो। बिहान 11 बज्दा नबज्दै अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्र अगाडिबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत विशिष्ट अतिथिहरूको भगवान बुद्धको पवित्र जन्मस्थलमा न्यानो स्वागत गरिएको थियो। त्यसपछि उहाँहरू मायादेवी मन्दिर जानुभएको थियो। प्रधानमन्त्रीसँगै लुम्बिनी विकास कोषका अध्यक्ष एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिले बहादुर चौधरी, लुम्बिनी विकास कोषका पदाधिकारीहरू पनि साथै जानुभएको थियो। मायादेवी मन्दिरमा प्रधानमन्त्रीले बौद्ध धर्म गुरुहरूसँग बुद्ध पूजा गर्नुभएको थियो। कार्यक्रममा लुम्बिनी स्थित नव मैत्री विहारका प्रमुख श्रद्धेय मैत्री महास्थवीले शिल प्रार्थना गराउनु भएको थियो। यसैगरी कार्यक्रममा बिच्छु महासंघलाई संघदानका साथै प्रधानमन्त्री कोषका उपाध्यक्ष श्रद्धेय बिच्छु मेतेयबाट चिवरदान गरिएको थियो। कार्यक्रममा श्रद्धेय धम्मोती गुरुमालाई सम्मान गरिएको थियो। उहाँको प्रतिनिधिका रूपमा श्रद्धेय निगृहोत महास्थवीले ग्रहण गर्नुभएको छ। यसैगरी बौद्ध विद्वान दुन्द बहादुर बज्राचार्य, प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य, शहरी विकास मन्त्रालयका सहसचिव जीवनराम सेडाई, वरिष्ठ पुरातत्वविद वसन्त विदारी लगायत व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। साथै लुम्बिनी विकास कोषका पदाधिकारीहरूलाई पनि सम्मान गरिएको थियो। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनी उद्यानभित्र रहेका विभिन्न विहार गुम्बाहरूको अवलोकन गर्नुभएको थियो। कार्यक्रममा देश तथा विदेशबाट आउनुभएका भिक्षु भिक्षुणी लगायत विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। न्युज डेस्क बोधी टेलिभिजन। 2567 बुद्ध जयन्तीको अवसरमा लुम्बिनी विकास कोषद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार बुद्ध जन्मस्थल लुम्बिनीको सम्भावना असीमित रहेको बताउनु भएको छ। 2567 बुद्ध जयन्ती मूल समारोहलाई सम्बोधन गर्दै उहाँले सरकार बृहत् लुम्बिनी गुरु योजना थालनी गर्न तत्पर रहेको बताउनुभयो। उहाँले लुम्बिनीसँगै कपिलवस्तु, देवदह, रामग्रामलाई समेटेर बृहत् लुम्बिनीको रूपमा विकास गरिने उल्लेख गर्दै प्रधानमन्त्रीले तिलौराकोट पनि विश्व सम्पदा सूचीमा सूचीकृत हुने क्रममा रहेको बताउनुभयो। क्रान्ति र शान्ति एक अर्काका पूरक भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले तर यसलाई बुझ्ने र ग्रहण गर्नेमा एकरूपता हुन नसकेको बताउनुभयो।
पूर्व 623 मा शाक्यमुनि बुद्धको जन्म लुम्बिनीको सुन्दर बगैँचामा भयो। नेपाली भूमिमा बुद्धको जन्म नेपाल र नेपालीका लागि एउटा ऐतिहासिक गौरवको विषय हो। उहाँको जन्मले नेपाललाई विश्वमा चिनारी मात्र नभई धार्मिक पर्यटनको माध्यमबाट असीमित सम्भावना समेत उपलब्ध गराएको छ। संसारभरिका 4 अरब भन्दा बढी बौद्ध समुदायले जीवनमा एकपटक आउनै पर्ने पवित्र स्थलका रूपमा रहेको लुम्बिनीको सम्भाव्यता असीमित रहेको छ। तर अनुमान मात्रै गर्दा पनि एकसाथ श्रद्धा र आनन्दको अनुभूति हुन्छ। प्रचुर सम्भावना हुँदा हुँदै पनि ती सम्भावनालाई जति तीव्र गतिमा सदुपयोग गर्न पर्थ्यो त्यहाँ हामीले अझै गर्न सकेका छैनौं। वर्तमान सरकारले यस तथ्यलाई हृदयंगम गरी कार्य अगाडि बढाउँदैछ। लुम्बिनी क्षेत्रमा रहेका ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्दै दिगो विकासका लागि बृहत्तर लुम्बिनी गुरु योजनाको कार्य थालनी गर्न तत्पर रहेको तथ्य म यहाँ स्पष्ट गर्न चाहन्छु। सम्पूर्ण मानव जातिको साझा धरोहर तथा विश्व सम्पदा पवित्र लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको कार्य अगाडि बढाइरहेको छ। अन्तर्राष्ट्रिय यात्री राष्ट्र तथा संघ संस्थाहरूको समेत सहयोग तथा सहभागितामा सरकारले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र, रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको प्रतिफल दिलाउन भगीरथ प्रयत्न गर्नेछ। नेपाल सरकारले 2068 सालमा गठन गरेको बृहत्तर लुम्बिनी राष्ट्रिय निर्देशक समितिको अध्यक्षको हैसियतमा प्रतिनिधि मण्डलको नेतृत्व गर्दै म आफै न्युयोर्क पुगेर संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव बान की मुनसँग समेत बृहत्तर लुम्बिनी क्षेत्रको दिगो विकासलाई छलफल गरेको तथ्य म यहाँ स्मरण गर्न चाहन्छु। सम्भावित विश्व सम्पदा सूचीमा सन् 1996 देखि सूचीकृत प्राचीन कपिलवस्तुको राजधानी शहर तिलराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियालाई राष्ट्रिय प्राथमिकतामा राखी प्राचीन स्मारक संरक्षण क्षेत्र घोषणा गरिसकिएको छ। यस सन्दर्भमा सरकारको प्रयत्न र अभियानमा सहयोग गर्न म स्थानीय तथा सरकारवाला सबैलाई हार्दिक अपील गर्दछु। यसैगरी सोही कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संसारका कसैले पनि लुम्बिनीको फोटोकपी गर्न नसक्ने रूपमा चिनाउन सकेमा यस ठाउँको समृद्धि हुने बताउनुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डसँग क्रान्ति र शान्तिको नेतृत्व गर्ने जिम्मेवारी रहेको मन्त्री किराँतीले बताउनुभयो। यसैगरी उहाँले आगामी जेठ 16 गतेदेखि नेपाल वायुसेवा निगमका जहाज गौतम बुद्ध विमानस्थलबाट चल्ने बताउनुभयो। हाम्रो यस्तो सम्पदा हो, संसारका कुनै पनि शक्तिले लुम्बिनीको फोटोकपी गर्न सक्दैन। त्यही रूपमा लुम्बिनीलाई विश्वमा हामीले चिनायौं भने संसारका आमाहरू गौतम बुद्ध जस्तै सन्तान जन्माउने, एउटा शान्ति र सन्तान जन्माउने समृद्ध थलो यो बन्न सक्छ र बनाउन सक्छौं। तिलौराकोट जस्ता ठाउँ पनि अहिले हामीले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको निम्ति सरकारको तर्फबाट हामी लागिरहेका छौं। त्यति मात्रै होइन, लुम्बिनी त एउटा सम्पदा गाउँको रूपमा पनि हामीले विकास गर्न सक्दै रहेछौं। सम्राट अशोकको शिलालेखको आधारमा पनि 2300 वर्ष पुरानो मानव बस्ती लुम्बिनीमा प्रमाणित भइसकेको छ। पुरातात्विक उत्खननको दृष्टिले हेर्दा त 3500 वर्ष अगाडिको पुरानो मानव बस्ती लुम्बिनीमा प्रमाणित भइसकेको छ। यसरी हामीले सम्पदा गाउँको विकास गरेर विश्व मानव समुदायको ध्यान आकर्षण गरेर हामी लुम्बिनीलाई अझ पर्यटनको सुन्दर एउटा थलोको रूपमा आकर्षित गर्न सक्छौं। अहिले यतिका वर्षपछि पनि गौतम बुद्धको उत्तिकै सान्द्रता रहेको कुरा
सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ कि समाजमा अझै पनि विभेद छ, तर त्यो विभेदलाई हामीले अन्त गर्नु छ, समाज परिवर्तन गर्नु छ। यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले पनि गौतम बुद्धको उत्तिकै सान्दर्भिकता छ। हामीले यो लुम्बिनी क्षेत्रलाई विश्व बौद्ध समाजको, बौद्ध समुदायको बीचमा धार्मिक सांस्कृतिक रूपले यसलाई बृहत्तर विकास गरेर एउटा विश्वव्यापी कूटनीतिक थलोको रूपमा पनि हामी विकास गर्न सक्ने सम्भावना भएको छ। यसको विकासको लागि थुप्रै व्यावसायिक साथीहरूले चिन्ता गर्नु भएको छ। आउने वर्ष यस्तो पाराले होइन, लुम्बिनीसँग सम्बन्धित सबै क्षेत्रहरूलाई एकैचोटि उजागर गर्दै स्वाभाविक रूपले हामी यो बुद्ध जयन्ती आउने वर्ष मनाउनेछौँ र हाम्रो लुम्बिनीसँग सम्बन्धित भैरवा एयरपोर्टलाई सञ्चालन गर्ने बाटोमा हामी लागिराखेका छौँ सरकारको तर्फबाट र काठमाडौँबाट मलेसियाबाट भैरवा भएर दिल्ली जाने फेरि काठमाडौँ फर्किने गरी नेपाल वायु सेवा निगम हामी यही जेठ 16 गतेदेखि सञ्चालन गर्ने गरी लागेको कुरा पनि यहाँहरूसँग जानकारी गराउँदछु। यसैगरी सोही कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिली बहादुर चौधरीले लुम्बिनी प्रदेशमा बुद्ध सर्किट बनाउने अवधारणा आए पनि अघि बढ्न नसकेकाले अब अघि बढाउनु पर्ने बताउनु भएको छ। 2567 बुद्ध जयन्ती मूल समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री चौधरीले बुद्ध सर्किट निर्माणपछि संसारभरका बौद्ध मार्गीलाई आकर्षित गर्न सकिने र यसबाटै प्रदेशको आर्थिक समृद्धिमा टेवा पुग्ने बताउनुभयो। बुद्ध सर्किटमा बौद्ध ध्यान केन्द्रहरू निर्माण र हरेक महिना पूजा अनुष्ठानको माध्यमबाट संसारको ध्यान केन्द्रित गर्न सकिने उहाँले बताउनु भएको हो। साथै उहाँले रूपन्देही, कपिलवस्तु र नवलपरासीलाई शान्ति क्षेत्र घोषणा गर्न माग समेत गर्नु भएको छ। लुम्बिनीको धार्मिक पर्यटनबाट देशको आर्थिक विकासमा कायापलट गर्न सकिने औल्याउँदै मुख्यमन्त्री चौधरीले लुम्बिनी विकास कोषको विनियमावली र विधान संशोधन गरी प्रदेश र स्थानीय सरकारले पनि अपनत्व ग्रहण गर्न सक्ने बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। केन्जो टाङ्गेले 46 वर्ष अघि बनाएको गुरु योजना सकिने चरणमा रहेकोले लुम्बिनी अब कपिलवस्तु र रामग्रामलाई जोडेर बुद्ध सर्किटको गुरु योजना बनाउनु पर्ने बताउनुभयो। लुम्बिनी विकास कोषले अहिले स्थानीयलाई जोड्न नसकेको भन्दै मुख्यमन्त्रीले पर्यटकको बसाई लम्ब्याउन सरकारवाला सबैसँग सहकार्य गरेर नीति बनाउन आवश्यक रहेको बताउनु भएको छ। धेरै ठाउँहरूमा अझ हामीले विकास गर्नु छ। यो लुम्बिनी प्रदेशभित्र बुद्ध सर्किटको सबभन्दा धेरै सम्भावना भएको, तर यसलाई अगाडि नबढेको उसमा हामी चाहे कपिलवस्तु होस्, चाहे नवलपरासी होस्, चाहे यो सबै ठाउँमा बुद्ध सर्किटलाई अगाडि बढाइन म पहिले अनुरोध गर्न चाहन्छु। जबसम्म हामीले बुद्ध सर्किटलाई एक ठाउँमा ल्याउन सक्दैनौँ तबसम्म यो ठाउँलाई हामीले अगाडि बढाउन सक्दैनौँ भन्ने कुराहरूलाई यहाँहरू समक्ष राख्न चाहन्छु। त्यस्तै हामीले ठाउँ ठाउँमा बुद्धको सन्देश पुर्याउनको लागि ध्यान र अध्यात्मलाई जोड्न जरुरी छ। हामीले ठाउँ ठाउँमा ध्यान केन्द्रहरू तयार गरेर संसारको ध्यान आकर्षण हामीले बुद्धको पावन भूमितिर ध्यान पुर्याउनको लागि संसारलाई एउटा सूचना दिन पनि जरुरी भएको कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष श्रद्धेय मेत्तीय भन्तेले लुम्बिनी, कपिलवस्तु र रामग्रामलाई जोडेर बुद्ध सर्किट बनाएर एकीकृत पर्यटन विकास गर्नुपर्ने बताउनुभयो। उहाँले विश्वभरका करिब 4 अर्ब बौद्ध धर्मावलम्बी रहेको उल्लेख गर्दै उनीहरूलाई बुद्ध सर्किटमा आकर्षित गर्न सकिने बताउनु भएको छ। शान्ति क्षेत्र घोषणा गरेर यसलाई शान्तिमय र यसलाई शान्ति क्षेत्रको रूपमा संसारभरि अगाडि बढाइदिन पनि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष श्रद्धेय अमृतीय भन्तेले लुम्बिनी कपिलवस्तु र रामग्रामलाई जोडेर बुद्ध सर्किट बनाएर एकीकृत पर्यटन विकास गर्नुपर्ने बताउनु भएको छ। उहाँले विश्वभरका करिब 4 अर्ब बौद्ध धर्मावलम्बी रहेका उल्लेख गर्दै उनीहरूलाई बुद्ध सर्किटमा आकर्षित गर्न सकिने बताउनु भएको छ। लुम्बिनी मात्र नभएर बृहत्तर लुम्बिनी क्षेत्रको अवधारणा अगाडि सार्दैछौँ। यस सँगसँगै विश्वका आधी अर्ब जनसङ्ख्या बौद्ध मार्गी हुन्। भगवान बुद्धले महापरिनिर्वाण सूत्रमा मेरो महापरिनिर्वाण पश्चात म जन्मेको लुम्बिनी बगैँचा जानु भन्ने आदेश गर्नुभएछ। कार्यक्रममा देश तथा विदेशका बिच्छु बिच्छुडीहरू, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, संघ संस्थाका पदाधिकारी लगायत देश तथा विदेशका श्रद्धावान उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। काठमाडौँ श्रृङ्गस्थित धर्मकीर्ति विहारमा बुद्ध पूर्णिमाको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न भएको छ। विहार प्रमुख श्रद्धेय धमोती गुरुमाको उपस्थितिमा भएको कार्यक्रममा बिहारका आवासीय श्रद्धेय खेमावती गुरुमाबाट उपस्थित सबैलाई शील प्रार्थना गरिनुका साथै सामूहिक बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा श्रद्धेय धमोती गुरुमाबाट बुद्ध वंशमा 28औं बुद्ध गौतम बुद्धको बारे धर्मदेशना दिनुभएको थियो। Dan bio balala tha kya me pe thap sa lugon china yeng mara yang ka bane chuna bijata। कार्यक्रममा धर्मकीर्ति भोजन कमिटी अभिधम्म कोषका सदस्य काठमाडौँ खुसीबु निवासी कीर्तिमया सिंहलाई आर्थिक सहयोग गरे बापत प्रमाणपत्र प्रदान गरिएको थियो। यसैगरी उपस्थित उपासक उपासिकाहरूबाट श्रद्धेय धमोती गुरुमाले धर्म पूजा प्रदान गरिएको थियो। अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। काठमाडौँको कङ्गस्थित नमुना बुद्ध विहारमा विहार प्रमुख श्रद्धेय शारद भन्तेबाट श्रीलङ्काबाट ल्याइएको बुद्धको अस्थि धातुलाई नगर परिक्रमा गरिएको थियो। परिक्रमा गरी बिहारमा 84 व्यञ्जनसहित बुद्ध पूजा गरिएको थियो। उक्त बिहारमा हरेक पूर्णिमाका दिन 84 व्यञ्जनसहित बुद्ध पूजा गर्दै आइएको छ। बिहार प्रमुख श्रद्धेय शारद भन्तेको प्रमुखत्वमा बुद्ध पूजा धर्मदेशना कार्यक्रम भएको थियो। यसैगरी बुद्ध जयन्तीको अवसरमा स्वयम्भू स्थित रत्न विपासना विहारमा पनि बुद्ध पूर्णिमाको अवसरमा विशेष कार्यक्रम भएको छ। उक्त कार्यक्रममा सयादव सुजन पिएबाट शील प्रदान तथा धर्मदेशना भएको थियो। 2567औं बुद्ध जयन्तीको उपलक्ष्यमा काठमाडौँका विभिन्न विहारहरूमा बुद्धको अस्थि धातु प्रदर्शन सहित नगर परिक्रमा गरिएको छ। त्यसैगरी धम्ममूली विहारमा पहिलो पटक बुद्ध जयन्ती मनाइएको छ। काठमाडौँ सामाकोशी स्थित पाराडाइम स्कुलको सह-आयोजनामा शिक्षक शिक्षिका तथा विद्यार्थीहरूद्वारा त्यस क्षेत्रमा पदयात्रा गरी बिहारमा बुद्ध जयन्ती मनाइएको थियो। यसैगरी स्वयम्भू स्थित आनन्दकुटी बिहारमा पनि बुद्धको अस्थि धातु सर्वसाधारणका लागि प्रदर्शनमा राखिएको छ। अस्थि धातु दर्शनका लागि उपत्यकाका विभिन्न स्थानबाट सर्वसाधारणको घुइँचो लागेको थियो। बुद्ध जयन्तीको पावन अवसरमा काठमाडौँ ढल्को स्थित सङ्ग्राम बिहारमा पनि बुद्ध जयन्ती मनाइएको छ। श्रद्धेय उपतिष्ठ महास्थविरको प्रमुखत्वमा शील प्रार्थना धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। 2567औं बुद्ध जयन्तीको अवसरमा ललितपुर स्थित मयूरवर्ण महाविहारको आयोजनामा बुद्ध जयन्ती समारोह भव्य रूपमा सम्पन्न भएको छ। साप्ताहिक रूपमा मनाउँदै आएको कार्यक्रम अन्तर्गत वैशाख पूर्णिमाको अवसरमा बुद्ध मूर्तिलाई नगर परिक्रमा गरी बुद्ध जयन्ती मनाइएको छ। उक्त अवसरमा ललितपुर जिल्लाका विभिन्न ज्ञानमाला भजन खलका सदस्यहरूबाट ज्ञानमाला भजन प्रस्तुत गर्दै नगर परिक्रमा गरिएको थियो। यस वर्ष ललितपुरको भिन्चेबहाल स्थित मयूरवर्ण महाविहारको आयोजनामा बुद्ध जयन्ती मनाइएको हो। ललितपुरका विभिन्न 10वटा मुख्य विहारले बुद्ध जयन्ती पालो मनाउँदै आएका छन् भने अन्य विहारहरूले आफ्नो इच्छा अनुसार बुद्ध जयन्ती समारोह गर्दै आएका छन्। बुद्ध जयन्तीको अवसरमा अघिल्लो दिन बौद्ध सभा कार्यक्रम गरिएको थियो। साप्ताहिक कार्यक्रम अन्तर्गत प्रवचन कार्यक्रम, धर्मदेशना, विभिन्न गुरुहरूबाट पूजापाठ गर्नुका साथै अन्तर्क्रिया कार्यक्रम गरी यस वर्षको बुद्ध जयन्ती समारोह सम्पन्न भएको छ। यसैगरी बुद्ध विहार, सुमङ्गल विहार, गुम्बा, बाहवही लगायत देश तथा विदेशका भगवान बुद्धसँग सम्बन्धित विभिन्न स्थानहरूमा विशेष पूजा भएको छ।
2567औं बुद्ध जयन्तीको अवसरमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आयोजनामा विशेष कार्यक्रम गरिएको छ। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आयोजनामा स्वयम्भू भगवान पाउ वा नम्बर 15 मा रहेको नुब्री समाज कल्याण गुम्बामा कार्यक्रम गरिएको हो। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष फुपू छेम्बे शेर्पा खेन्पो गेसे थुक्तेन जिग्दरको प्रमुख अध्यक्षतामा दीप प्रज्वलनबाट कार्यक्रम शुरू भएको थियो। दीप प्रज्वलन पश्चात समितिका अध्यक्ष फुपू छेम्बे शेर्पा खेन्पो गेसे थुक्तेन जिग्दरको नेतृत्वमा मोल्लाम पाठ गरिएको थियो। सो कार्यक्रममा समितिका अध्यक्ष पुपु सेम्बे शेर्पा खेन्पो गेसे थुक्तेन जिग्डोलले विश्व जगत प्राणीको हितको कामनाको लागि पूजापाठ गरिएको बताउनुभयो। उहाँले बौद्ध धर्ममा अध्ययन र अध्यापनको महत्व बताउँदै नेपाल सरकारको पुनर्निर्माण गर्ने कार्यहरूको विघ्न बाधा रहित सम्पन्न होस् भन्ने कामनासहित बुद्ध जयन्तीको पावन अवसरमा पूजापाठ गरिएको बताउनुभयो। 2567औं बुद्ध जयन्तीको पावन अवसरमा हामीले विशेष गरी यहाँ सबै परम्पराका गुरुहरूलाई आमन्त्रण गरेर हामीले अहिले बिहान चाहिँ हामीले 8 बजेदेखि हामीले 9:30 सम्म चाहिँ हामीले पूजा पाठ सम्पूर्ण विश्व जगतको प्राणीको हित र विशेष गरी नेपालको चाहिँ सुख, नेपाल र नेपालीहरूको सुख शान्ति समृद्धिको लागि कामना गर्दै हामीले यो पूजा पाठ आयोजना गरेका छौँ। र त्यस्तै गरी अब अहिले हाम्रो नेपाल सरकारको जति पनि आफ्नो चाहिँ यो देश के भन्छ निर्माण गर्ने जुन चाहिँ उद्देश्यहरू छ, कार्यहरू छ, त्यो पनि सबै विघ्न बाधा रहित ढङ्गले पुरा होस् भनेर हामीले चाहिँ प्रार्थना गरेका छौँ। र त्यसको साथसाथै हामीले यो कार्यक्रम चाहिँ प्रार्थनामा मात्रै सीमित नगरेर जो अहिले एउटा नारा छ अङ्ग्रेजीमा कम्प्यासन इन एक्सन भन्ने उदाहरण स्वरूप हामीले चाहिँ अब यो जे पनि काम चाहिँ प्रार्थना पनि गर्ने तर त्यसको साथसाथमा हामीले चाहिँ अभ्यास पनि गर्ने भन्ने हिसाबले चाहिँ अब बौद्ध धर्मको चाहिँ सबैभन्दा ठुलो कुरो अध्ययन र अध्यापन र त्यसको चाहिँ अभ्यासको चाहिँ महत्त्व हुन्छ। त्यसले गर्दाखेरि आज हामीले अब कम्प्यासनकै रूपमा अरू काम गर्न नसके तापनि, करुणाको रूपमा अरू काम गर्न नसके तापनि, तर सानो एउटा काम जस्तो एउटा सुरुवातको लागि हामीले सम्पूर्ण विश्व जगतको प्राणीको हितार्थको लागि हामीले वातावरणलाई संरक्षण गर्ने चाहिँ एउटा मूल जमोरको साथ हामीले यो स्वयम्भू वरिपरि हाम्रो जनशक्तिले भ्याएसम्म हामी आज चाहिँ सरसफाई अभियान कार्यक्रम राखेका छौँ। समग्र बुद्ध दर्शनको विकास र उन्नतिको लागि गठन भएको सो संस्था आधिकारिक संस्था भएका कारण भगवान गौतम बुद्धले प्रतिपाद गर्नुभएको शिक्षालाई कसरी प्रचार गर्न सकिन्छ भन्ने हेतुले यस्ता किसिमका कार्यक्रमहरूको आयोजना गर्ने गरिएको कार्यकारी निर्देशक दुम बहादुर दोङले जानकारी दिनुभयो। उहाँले भगवान बुद्धको पञ्चशील पालना गरी आफूभित्र रहेका लोभ मोह हटाउन सकेमा समाज, राष्ट्र र विश्वमै शान्ति फैलिने बताउनुभयो। गौतम बुद्धले प्रतिपादन गर्नुभएको जुन सिद्धान्त छ त्यो सिद्धान्त यस्तो छ, त्यो सिद्धान्त आजको दिनसम्म पनि अत्यन्त व्यवहारिक, वैज्ञानिक र तथ्यपरक सिद्धान्तको रूपमा छ। तर त्यो सिद्धान्तहरू ग्रहण गर्ने कुरामा चाहिँ हामी चुकेको हो कि भन्ने कुरा चाहिँ हामीलाई कता कता लागिरहेको छ। यसर्थ आजको दिन यस्तो दिन हो जुन उहाँको जन्म, उहाँले बुद्धत्व प्राप्त गर्नुभएको दिन, त्यसै गरी उहाँको महापरिनिर्वाण पनि आजकै दिन वैशाख पूर्णिमाको दिन भएको हो। यस्तो संयोग दिवसको दिनमा हामीले केही चिज नयाँ कार्ययोजनाहरू अगाडि पनि ल्याउनुपर्छ। बुद्ध जयन्तीको नाममा खालि उहाँलाई सम्झिने मात्रै होइन, उहाँको संस्मरण गर्दै उहाँले जुन प्रतिपादन गर्नुभएको सिद्धान्तलाई चाहिँ अभ्यासै गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच बमोजिम। त्यसै गुरुहरूबाट हामीले सुरुमा
सुख शान्ति समृद्धि र स्वरूप हामीले मलम पाठ गऱ्यौँ भने जसरी उहाँको जस्तै बुद्धिज्म यस्तो छ, बुद्धिज्म भनेको यस्तो खालको दर्शन हो, त्यो दर्शनले मात्रै सम्पूर्ण समाजको परिवर्तन गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि हेर्नुहोस्, हामीभित्रमा भएको आफैमा भएको क्लेशहरू छ, त्यो क्लेशहरूको चाहिँ नाश नगरेसम्म, क्लेशहरूको नहटाएसम्म हामीमा परिवर्तन आउँदैन। बुद्धिज्म यस्तो खालको दर्शन हो, त्यो दर्शनको चाहिँ आत्मसात गरेर भावना गरेर अभ्यासमा गर्ने हो भने यस देशमा अहिले देखिएका द्वन्द्वहरू अटोमेटिकली समाधान हुन्छ भने चाहिँ मैले विश्वास गरेको छु। कार्यक्रममा गुम्बाका अध्यक्ष सेवाङ ग्याल्जेन लामाले स्वयम्भू जस्तो ऐतिहासिक ठाउँमा रहेको नुब्री समाज कल्याण गुम्बामा बुद्ध जयन्तीको पावन दिनमा गुरुहरूबाट पूजापाठ गर्न पाउँदा खुसी व्यक्त गर्नुभयो। आजको यो बुद्ध जयन्ती चाहिँ के अरे बौद्ध दर्शन प्रवर्तन तथा गुम्बा विकास समितिको चाहिँ आयोजकमा चाहिँ यहाँ यो सेम्पू जस्तो एउटा चाहिँ महाचैत्यको चाहिँ एउटा एरिया, एउटा ऐतिहासिक ठाउँमा चाहिँ उहाँहरू चाहिँ यहाँ कार्यक्रम राख्ने भनेर चाहिँ मसँग सम्पर्क भयो। मलाई अत्यन्त खुसी भयो। अब यो मलाई के गर्नु सक्छ, योलाई अरू त केही गर्न सक्दैन, म यो हल पनि एउटा फ्रीमा एउटा चाहिँ गर्न सकिन्छ। अरू मैले चाहिँ भलन्टियरको रूपमा चाहिँ के गर्नुपर्छ त्यसमा चाहिँ एउटा मेरो बुद्धको एउटा जन्मको दिनमा चाहिँ त्यस्तो गर्नु पाउँदा चाहिँ मलाई चाहिँ अत्यन्त खुसी लाग्यो। म यही गुम्बाको लागि चाहिँ सके नसके समथिङ 8-9 वर्ष भयो मेरो कामै यसैमा चाहिँ सीमित छ। हजुर, नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आर्थिक वर्ष 79-80 को स्वीकृत वार्षिक कार्यक्रमभित्र रहेको बुद्ध जयन्ती विशेष कार्यक्रमको बारेमा रामबाबु सापकोटाले जानकारी दिनुभयो। हरेक साल हामी मनाउँछौँ। यो वर्ष हामीले नेपाल बौद्ध महासङ्घको समन्वयमा 4वटै सम्प्रदायका लामा र आनीहरूलाई यो नुब्री समाज कल्याण गुम्बा स्वयम्भूमा बोलाएर हामीले चाहिँ पूजापाठ, यो बुद्ध जयन्तीको अवसरमा पूजापाठ अभ्यास यो एउटा हाम्रो कार्यक्रमको एउटा हो। र दोस्रोमा हामीले के गर्यौँ भन्दाखेरि स्वयम्भू परिसरमा लामा आनी, नेपाल बौद्ध महासङ्घ र बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति सबै मिलेर सरसफाइको आयोजना सहित यो चाहिँ बुद्ध जयन्ती कार्यक्रम मनाएको हो। कार्यक्रममा नेपाल बौद्ध महासङ्घका अध्यक्ष खेन्पो कमल भण्डारीले 2567औं बुद्ध जयन्तीको अवसरमा गरेको कार्यक्रमको बारेमा जानकारी दिनुभयो। स्वयम्भू वरिपरिको चाहिँ वातावरणको सरसफाइ अभियान गर्यौँ र यसमा उपस्थित व्यक्तित्वहरू हाम्रो चाहिँ 4वटा परम्पराका चाहिँ गुरुहरू र एउटा परम्पराबाट 25जना भिक्षु भिक्षुणीहरूको चाहिँ उपस्थितिमा अनि हामीले चाहिँ यो सरसफाइ अभियानहरू गऱ्यौँ र यो चाहिँ पावन अवसरमा भगवान गौतम बुद्धले चाहिँ जन्मिएर जुन बुद्धत्व प्राप्त गरेको र परिनिर्माण गरेको यो त्रिसंयोगी दिवस पनि हो। र यसमा चाहिँ अब हामीले के कुरा चाहिँ बुद्ध जयन्ती मनाउँदै गर्दा हामीले के कुराको चाहिँ स्मरण गर्नुपर्ने हुन्छ भने हामीले चाहिँ अब बुद्धका चाहिँ गुणहरू, अधिकांश बुद्धका चाहिँ ज्ञानहरूलाई स्मरण गर्दै अनि हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र ती कुराहरूलाई स्मरण गर्दै जानुपर्दा चाहिँ हामीले आजको दिन चाहिँ विशेष हामीले बुद्धलाई चाहिँ स्मरण गर्ने दिनहरू हुन् र यो स्मरण गर्दै गर्दा चाहिँ हामीले पञ्चशीलका सिद्धान्तहरू बुद्धले देखाउनु भएको मार्ग निर्देशन र आफू नराम्रो मार्गमा छ भने पनि, जो कोही नराम्रो मार्गमा छ भने पनि त्यसले राम्रो मार्गमा हिँड्नको निमित्त चाहिँ अनि प्रेरित मिलोस् भन्ने कामनासहित चाहिँ हामीले 2557 बुद्ध जयन्ती मनायौँ। कार्यक्रमको अन्त्यमा नवनिर्मित गुम्बाको पनि गुरु खेन्पोले अवलोकन गर्नुभएको थियो। कार्यक्रममा 4 सम्प्रदायका करिब 200 जना लामा आनीहरूको समूहमा स्वयम्भू चैत्यको वरिपरि सरसफाई गरिएको थियो। 2567औं बुद्ध जयन्तीको अवसरमा बुद्ध जयन्ती समारोह समिति, नेपाल बौद्ध परिषद र संयुक्त राष्ट्रसङ्घको आयोजनामा गरेको विशेष कार्यक्रम सम्पन्न भएको छ। भगवान गौतम बुद्धको जन्म, बुद्धत्व लाभ तथा महापरिनिर्वाण हुनुभएको त्रिसंयोग दिन वैशाख पूर्णिमाको दिनलाई संयुक्त राष्ट्र संघद्वारा अन्तर्राष्ट्रिय मान्यता दिएको उपलक्ष्यमा सो कार्यक्रमको आयोजना गरिएको हो।
ललितपुरको पुल्चोकमा रहेको संयुक्त राष्ट्र संघको भवनमा भएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय पन्यामूर्ति महास्तवीले पञ्चशील प्रदान गर्नुभएको थियो। पञ्चशील पश्चात ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनबाट दीप प्रज्वलन गरी कार्यक्रमको सुरुवात भएको थियो। कार्यक्रममा श्रद्धेय कुन्तनी महास्तवीले भगवान बुद्धले दिनुभएको शिक्षा अहिलेसम्म पनि उत्तिकै सान्दर्भिकता रहेको बताउनुभयो। चाहे अनुपवाद हो अनुपघात हो कि कसैलाई पनि घात प्रतिघात नगर्नु, कसैलाई पनि हामीले डिस्क्रिमिनेसन गरेर अगाडि नबढ्नु, आफ्नो धर्म, आफ्नो विचार, आफ्नो वाद सिद्धान्त चाहे सार्वभौमिकता राष्ट्रको हिसाबमा होस् सबैको ख्याल गरेर अगाडि बढ्नुपर्ने त्यो शिक्षा भगवान बुद्धले त्यति बेला जुन दिनुभयो 2600 वर्ष पछाडि पनि त्यही उपदेशको उपादेयता अझ त्यत्तिकै बढी छ। बुद्धले कार्यक्रममा मेयर महर्जनले 2072 सालको महाभूकम्पले नेपाल मण्डलभित्रका गुम्बा तथा बिहार महावहीलाई पुर्याएको क्षतिग्रस्त सम्पदाको पुनर्निर्माण भइसकेको र केही बाँकी रहेमा पुनर्निर्माणमा सहयोग पुर्याउने बताउनुभयो। Endeavor to tell you Buddhism or Buddha's teachings in front of the very renowned Buddhist scholars here. I just want to tell you that the 2015 earthquakes did bring down so many Buddhist temples, monasteries, etc., etc. Now, by this date, most of those have been reinstated. If there is anything still undone, please you just tell me. We will do it. Okay. कार्यक्रममा श्रद्धेय प्रियदर्शी स्तवीले निमन्त्रणालाई स्वीकार गरी सहभागिता जनाउने सम्पूर्णमा साधुवाद व्यक्त गर्नुभयो। उहाँलाई पनि साधुवाद, तपाईहरुको जुन चाहिँ उपस्थितिलाई पनि आत्मसात गर्दै विशेष गरेर बुद्ध जयन्ती विश्वको हरेक बौद्ध देश वा अबौद्ध देश होस् जो जस्तो भए पनि उहाँहरूले आफ्नै तरिकाले मनाइरहेको छन्। यहाँ हामी सर्वविदित देखायौं। कार्यक्रममा बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष श्रद्धेय पन्यामूर्ति महास्थविर, बुद्ध विहारका प्रमुख कुन्तनी महास्थविर, यही पश्चिमको बिहार प्रमुख श्रद्धेय प्रियदर्शी स्थविर, पूर्णमान चित्रकार, संयुक्त राष्ट्रसङ्घका संयोजक हाना हाम्दी, निलुसा दिलमिनी लगायत विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बहुप्रतीक्षित 2567 बुद्ध जयन्ती लुम्बिनीमा भव्य रूपमा मनाइयो। विशिष्ट अतिथिहरूले भगवान बुद्धको पवित्र जन्मस्थलमा न्यानो स्वागत। 2567 बुद्ध जयन्तीको अवसरमा लुम्बिनी विकास कोषद्वारा भव्य कार्यक्रमको आयोजना। बृहत्तर लुम्बिनी गुरु योजना थालनी गर्न तत्पर रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। 2567 बुद्ध जयन्तीको अवसरमा श्रद्धेय धमोती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहारमा बुद्ध पूर्णिमाको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न। 2567 बुद्ध जयन्तीको अवसरमा विभिन्न विहारहरूमा विशेष पूजापाठ सम्पन्न। विहारहरूद्वारा बुद्धको अस्थि धातु प्रदर्शनसहित नगर परिक्रमा। र 2567 बुद्ध जयन्तीको अवसरमा नेपाल सरकार नागरिक उड्डयन मन्त्रालय तथा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आयोजनामा नुब्री समाज कल्याण गुम्बामा बुद्ध पूजा सम्पन्न। बोधी समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप्स डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मंगलक।